नेकपा एमाले भातृ संगठनहरूले धादिङका प्रमुख जिल्लाधिकारी मागपात प्रधानले ज्ञापन पत्र बुझाएको छ। समयमा नै स्थानीय तहको निर्वाचनको घोषणाको माग गर्दै ज्ञापन पत्रमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता, रासायनिक मलभावको सहज आपूर्ति, जाति भेदभावबाट पीडितलाई नयाँ खेती बालीमा भएको क्षतिको सम्बन्धमा राहतको प्रबन्ध मिलाउन 24 लाख डोज कोरोना विरुद्धको खोपको अभिलेख नभएकाले खोपको डोज गर्न माग समेत गरिएको छ। ज्ञापन पत्र बुझाउनेमा अखिल नेपाल महिला संघ धादिङ, अखिल नेपाल किसान महासंघ धादिङ, नेपाल उत्पीडित जातीय मुक्त समाज धादिङ, राष्ट्रिय युवा संघ धादिङ, लोकतान्त्रिक तामाङ संघ धादिङ र नेपाल खेलकुद महासंघ धादिङद्वारा ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्रलाई छिटै सम्बन्धित ठाउँसम्म पुर्याई माग पूरा गर्न सहयोग गर्ने प्रमुख जिल्लाधिकारी कृष्ण प्रसाद लम्सालले बताउनुभयो। धादिङ जिल्ला नीलकण्ठ नगरपालिकामा औद्योगिक ग्राम बनिभएको छ। आज उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा भएको सम्झौतामा नीलकण्ठ नगरपालिकाको वार्ड नम्बर 8 स्थित रामकोट घ्युरिन टारमा रहेका 50 रोपनी क्षेत्रफलमा उक्त औद्योगिक ग्राम स्थापना हुने भएको हो। 14 करोड लागतको डिपिआर रहेको औद्योगिक ग्राम मिति 2078-09 मन्त्री परिषद बैठकबाट स्वीकृत भएको थियो। औद्योगिक ग्रामको स्थापनाबाट स्थानीय कच्चा पदार्थमा आधारित उद्योगहरू स्थापना गरी युवा रोजगारी उद्यमशीलताको विकासमा समग्र नीलकण्ठ नगरपालिका र धादिङ जिल्लाकै आर्थिक विकासमा महत्वपूर्ण योगदान दिने अपेक्षा रहेको छ। सम्झौतामा नीलकण्ठ नगरपालिकाका प्रमुख भीमप्रसाद ढुङ्गाना र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव चन्द्रकला पौडेले हस्ताक्षर गर्नुभएको छ। चालू आर्थिक वर्षमा नै पूर्वाधार विकासका लागि 92 लाख रुपियाँ दिने सचिव स्तरीय निर्णय समेत भएको छ। नीलकण्ठ नगरपालिका वार्ड नम्बर 3 रहेको धादिङ कपास प्रशोधन उद्योगमा आग लागि भएको छ। गैराती कब्र उद्योगमा आग लागि हुँदा उद्योगमा रहेको सम्पूर्ण सामान पूर्ण रूपमा जलेर नष्ट भएको जनाएको छ। आगलागीबाट करिब 14 लाख बराबरको क्षति भएको उद्योग सञ्चालक शङ्कर पौडेल जानकारी दिनुभयो। त्यस्तै नीलकण्ठ नगरपालिकाको दमलको बिक्री कार्य धुनिवेशी नगरपालिकाबाट दमकल ल्याएको थियो।